उज्यालो पूर्व, समृद्ध नेपाल, सुखी नेपाली। नेपाल सरकारको यो नारा त्यति बेला सफल हुनेछ जति बेला देशको आर्थिक अवस्था मजबुत भएर अगाडि बढ्न सक्छ। केन्द्र सरकारदेखि प्रदेश सरकार र सबै स्थानीय सरकार यो अभियान सफल पार्न लागि परेकोमा कसैको दुई मत छैन। बृहत्तर आर्थिक विकासका लागि विभिन्न स्रोतको पहिचान भइरहेको छ। तिनै स्रोतमध्ये एउटा प्रमुख स्रोत हो पर्यटन, जसलाई प्रदेश 1 को सरकारले मुख्य आय स्रोतको सूचीमा राखेको छ र सोही अनुरूप आफ्ना काम र गतिविधि अगाडि बढाएको छ। यो प्रदेश त्यसै पनि आफैमा अथाह पर्यटकीय गन्तव्य भएको प्रदेश हो। सर्वोच्च शिखर सगरमाथालाई शिरमा राखेर उज्यालो पूर्वको बेग्लै पहिचानसहित आफ्ना अभियानहरू मार्फत समृद्ध प्रदेशको दौड सुरु गरिसकेको छ प्रदेश 1 सरकारले। केन्द्र सरकारले वर्ष 2020लाई नेपाल भ्रमण वर्ष घोषणा मात्र गरेको छैन कि 20 लाख पर्यटक भित्र्याउने घोषणासहित तयारीमा लागेको छ। यो महाअभियानमा प्रदेश 1 सरकारको महत्त्वपूर्ण योगदान रहनेमा कुनै दुई मत छैन। मुलुकको पर्यटन प्रवर्धन तथा विकासका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 100 नयाँ गन्तव्य पहिचान गरिसकेको छ, जसमा 16वटा गन्तव्य प्रदेश 1 मा रहेका छन्। तिम्बुङ पोखरी ताप्लेजुङ, गुरु फाल्गुनानन्द सर्किट, लोब्रीकुटी गजुरमुखी धाम, लारुम्बा चुकिनाम्बा पाँचथर, फिक्कल कन्याम श्रीअन्तु सर्किट इलाम, तीनझुरे मिल्के जलजले तेह्रथुम, बालेश्वर ऐतिहासिक गुफा शङ्खुवासभा, हल्दे पटके डाँडा पर्यटन ट्रेल धनकुटा, ट्याम्के डाँडा मुन्दुम ट्रेल भोजपुर, बराहा पोखरी खोटाङ, 5 पोखरी सुलुखुम्बु, थोलेदेम्बा डाँडा ओखलढुङ्गा, उदयपुरगढी उदयपुर, शहीद नेत्र पार्क झापा, गौरादह कृषि पर्यटन क्षेत्र झापा, अर्जुनधारा पर्यटकीय क्षेत्र झापा, धनपालगढी पर्यटकीय क्षेत्र मोरङ, पिण्डेश्वर दन्तकाली पदमार्ग सुनसरी नयाँ गन्तव्यको सूचीमा छन्। यी बाहेक सर्वोच्च शिखर सगरमाथा, खोटाङको हलेसी, ताप्लेजुङको पातिभारा मन्दिरदेखि इलाम र झापाको चिया बगान, धनकुटाको भेडेटार, सुनसरीको कोशी टप्पु लगायत सुन्दर सहर धरान पनि पूर्वकै प्रमुख पर्यटकीय गन्तव्य हुन्। 25,905 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो प्रदेशमा 2068 को जनगणना अनुसार 45,34,943 जनसङ्ख्या रहेको छ। समथर भूभागदेखि सर्वोच्च शिखर सगरमाथासम्मको भौगोलिक बनावट आफैमा प्रकृतिको अनुपम वरदान हो। शेर्पा, राई, किराँत लगायत अन्य विभिन्न जात जातिको रहनसहन, संस्कृति, रीतिरिवाज, परम्परा र सम्पदा नयाँ पुस्ता र त्यहाँ पुग्ने पर्यटकहरूका लागि खुला विश्वविद्यालय हुन्। यो प्रदेशमा 14 जिल्ला रहेका छन् र हरेक जिल्लाको आफ्नै बेग्लै पहिचान छ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा यहाँका जनता सन्तुष्ट छन्। यो प्रदेशले शैक्षिक र मेडिकल हबको अर्को उपमा पनि पाएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विराटनगरको विराट मेडिकल कलेज, नोभेल मेडिकल कलेज र पूर्वाञ्चल विश्वविद्यालय यस क्षेत्रका गर्व हुन्। जिल्लागत हेर्ने हो भने यो प्रदेशलाई अझ बढी बुझ्न र थाहा पाउन सकिन्छ। हो, यहाँका 14 वटै जिल्ला पर्यटकीय गन्तव्यले सुसज्जित छन्। 1. इलाम। इलाम आफैमा निकै सुन्दर जिल्ला हो। प्राकृतिक सुन्दरता त छँदैछ, त्यो बाहेक यो सुन्दरतालाई कसी लगाउने अन्य थुप्रै गन्तव्यहरू थपिएका छन्। माई पोखरी आन्तरिक पर्यटकको पहिलो रुजाइमा पर्छ भने कन्यामको चिया बगान नपुग्ने पर्यटक बिरलै होलान्। श्रीअन्तु डाँडाबाट देखिने सूर्योदयको रङ्गीन दृश्यले मन्त्रमुग्ध नहुनेको होला। यी बाहेक माङमालुङ, गजुरमुखी, ऐतिहासिक इलाम चिया बगान, टोड्के झरना, माई पोखरी नजिकैको झरना, सन्दकपुर लगायत अन्य गन्तव्य रमणीय क्षेत्रको रूपमा प्रख्यात छन्। यहाँ पाइने रेड पान्डा, पुतलीका सयौं प्रजाति, चराचुरुङ्गीले पर्यटक बोलाइरहेछ।
यति मात्रै होइन, लिम्बू संस्कृति, किराँत संस्कृति, सिद्धि थुम्की, लेप्चा राई, शेर्पा तामाङ समुदायको संस्कृति र संस्कार उत्तिकै लोभलाग्दो छ। किराँत समुदायका चर्चित महागुरु एवं राष्ट्रिय विभूति फाल्गुनानन्दको पवित्र जन्मस्थल हो इलाम। 2. झापा। यो जिल्ला छिमेकी मुलुक भारतसँग जोडिएको छ, जहाँ पूर्वको प्रमुख काकडभित्ता नाका पर्छ। व्यापारिक र पर्यटकीय हिसाबले यो जिल्ला प्राथमिकतामा छ जनताको। देशका अहिलेका जननिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला हो झापा। झापाको चिया बगान पनि पर्यटकहरूको रोजाइमा पर्छ। भद्रपुर चन्द्रगढीमा अवस्थित एक मात्रै विमानस्थलमा दैनिक दर्जन बढी आन्तरिक उडान हुन्छ, जसले पर्यटक आवागमनमा सहज बनाइदिएको छ। किच्चक बध, जामुनखाडी, सालबाडी, दुमुखा, कृष्ण थुम्की, सतासी धाम धार्मिक पर्यटकीय क्षेत्रको रूपमा प्रख्यात छन्। झापाको बाँसबारी सिमसार पर्यटन पूर्वाधार केन्द्र, किचनाकलन, वाल्मीकि आश्रम कमल गाउँपालिका, कन्काई धाम, गौरी दह पोखरी पर्यटकहरूको पर्खाइमा छन्। पाँचथर। प्रदेश 1 को यो पहाडी जिल्ला हो। किराँत समुदायका चर्चित महागुरु एवं राष्ट्रिय विभूति फाल्गुनन्दले यही जिल्लामा गरेको धार्मिक भेलाले सत्य धर्म मुचुल्काको नीति घोषणा गर्यो, जुन विश्व समुदायले अनुसरण गर्छ। उनै महागुरुको नाममा फाल्गुनन्द सर्किट, लभ्रीकुटीदेखि गजुरमुखी धाम, लारममा चुनिनाम्बा क्षेत्रलाई विकास र प्रवर्धन गर्न सकियो भने नयाँ गन्तव्य बन्नेमा दुई मत छैन। यो बाहेक जोर पोखरी, च्याङथापु, फाल्गुनन्द शालिग तथा समाधि स्थल, सिलौटो लुब्रीकुटी, मिक्लाजुङ, सनराइज स्पोट, जोर पोखरीमाथि आगेजुङ गुम्बा, हिलिहाङ दरबार, गुप्तेश्वर महादेव, हिमुङ पोखरी, लाम पोखरी, चिवा भन्ज्याङ लगायतका ठाउँहरू पर्यटकीय हिसाबले अत्यन्तै सम्भावना बोकेका स्थलहरू हुन्। ताप्लेजुङ हरेक किसिमका पर्यटकहरूको रोजाइमा पर्ने र निकै सम्भावना बोकेको जिल्ला हो। विश्वको तेस्रो ठुलो हिमाल कञ्चनजङ्घालाई शिरमा राखेर ताप्लेजुङ हाँसिरहेछ। 8586 मिटर अग्लो यो हिमाल आरोहण गर्न वर्षेनी सयौं पर्यटकहरू भित्रन्छन्। उता प्रसिद्ध पाथिभारा माताको दर्शन गर्न आउने पर्यटकले धार्मिक पर्यटनमा उत्तिकै योगदान गरेको छ। जननेता मदन भण्डारीको जन्मघर ढुङ्गे साँगु आफैमा बेग्लै इतिहास बोकेको गन्तव्य हो। यी बाहेक हिमुङ पोखरी, सावा गाउँपालिकाको फुङफुङे झरना, कञ्चनजङ्घा क्षेत्रको लेलेप, धुन्सा, गोला आधार शिविर निकै प्रसिद्ध छन्। जति प्रवर्धन भएको छ त्यो ठिकै होला, तर गर्न धेरै सकिने हुँदा ताप्लेजुङको पर्यटन विकासमा थुप्रै सम्भावना छ भन्नेमा दुई मत छैन। तेह्रथुम यस्तो पहाडी जिल्ला हो जसलाई राष्ट्रिय फूल लाली गुराँसको राजधानी भनेर चिनिन्छ। यहाँको तिनजुरे, मिल्के, जलजला क्षेत्रमा 28 प्रजातिका लाली गुराँस फुल्छन्। चैत वैशाखमा यहाँका वन जङ्गल र डाँडा लाली गुराँस फूलको लालीले छपक्कै ढाक्छ। यो बाहेक आरआर गार्डन, नेपालकै सबैभन्दा अग्लो ह्यातुङ झरना, मेन्छ्याप धाप डाँडो, छातेढुङ्गा, गौखुरी गुफा, खुरुङ्गा खोला, सिंहबाहिनी मन्दिर लगायतका थुप्रै गन्तव्यहरू पर्यटकको पर्खाइमा छ। सङ्खुवा सभा। यो जिल्ला स्थान विशेष र यहाँ हुने उत्पादनले निकै चर्चित छ। आफ्नो बेग्लै इतिहास र संस्कृति बोकेको ऐतिहासिक अरुण उपत्यका जिल्लाको सान नै हो। यहाँका डाँडाबाट देखिने सुन्दर मनोरम हिम श्रृङ्खलाको दृश्यले जो कसैको मन प्रफुल्लित पार्छ। थुप्रै ऐतिहासिक गुफाहरू, छ्याङकुटी रमिते, मकालु क्षेत्र, बरुण पोखरी, बरुण दोभान, बालेश्वर गुफाले आफ्नो छुट्टै महत्त्व बोकेको देख्न पाइन्छ। सङ्खुवा सभा अलैँची र रुद्राक्षको जिल्ला हो भन्दा फरक पर्दैन। यहाँका किसानले उत्पादन गरेको अलैँची, अदुवा र रुद्राक्षले विश्व बजारमा यो जिल्लाको बेग्लै पहिचान बनाएको छ। त्यस्तै खाँदबारीको मनोकामना धाम, तिनजुरे मिल्केमा रहेको गुफा,
पोखरी, ऋषिले वेद लेखेको स्थान भनेर धार्मिक महत्त्व बोकेको सभा पोखरी, चैनपुर नगरपालिकाको सिद्धकाली मन्दिर, पूर्वको तातोपानी भनेर चर्चित भोटे खोला गाउँपालिकाको वरुण 5 पोखरी जस्ता थुप्रै पर्यटकीय गन्तव्यले सुसज्जित छ सङ्खुवा सभा। 7. धनकुटा। पूर्वको ऐतिहासिक जिल्ला हो धनकुटा। पहाडी जिल्ला भइकन पनि पञ्चायती कालमा नै धनकुटामा पक्की सडक पुगेकाले त्यति बेला यो जिल्लालाई पूर्वको राजधानी भनेर सम्बोधन गरिन्थ्यो। तराईको उखरमाउलो गर्मीबाट आत्तिएर केही बेरको यात्रामै धनकुटाको भेडेटार पुग्न सकिन्छ, जुन धनकुटाको प्रमुख पर्यटकीय गन्तव्य हो। पर्यटकलाई शीतलता दिएको त छ नै, त्यो सँगै उत्कृष्ट भ्यू पोइन्ट पनि हो भेडेटार, जहाँबाट रमणीय धरानको दृश्य देख्न सकिन्छ। पछिल्लो समय यहाँ सुरु भएको प्याराग्लाइडिङले अझ बढी आकर्षित भएका छन् पर्यटकहरू। यसका साथै नजिकैको नमस्ते झरना यहाँको अर्को सौन्दर्य स्थलको रूपमा विकसित छ। धनकुटाको हल्दे पटके डाँडा पर्यटक ट्रेल पनि नयाँ गन्तव्यको रूपमा परिचित छ। यता यही जिल्लाको नाम्चे प्रमुख पर्यटकीय गन्तव्यमा सूचीकृत भइसकेको छ। त्यस्तै राजारानी पनि आन्तरिक पर्यटकहरूका लागि अति उत्तम गन्तव्य हो। भोजपुर। भोजपुर जिल्ला आफैमा एउटा ऐतिहासिक जिल्ला हो। विश्वले सलाम गर्ने गोर्खा सैनिक अनि त्यो सैनिकको प्रमुख परिचय खुकुरी र त्यही खुकुरीको जिल्ला हो भोजपुर, अर्थात् भोजपुरे खुकुरी संसारभर चर्चित छ। पूर्वी तराईको सप्तकोशीदेखि काँकडभित्तासम्मको दृश्यावलोकन गर्न सकिने ट्याम्के डाँडा भोजपुरको चर्चित पर्यटकीय गन्तव्य हो। भोजपुरले अति विशिष्ट व्यक्ति जन्माइसकेको छ। देशकी अहिलेकी राष्ट्रपति विद्यादेवी भण्डारीदेखि प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई पनि भोजपुरकै सपूत हुन्। यहाँका सुन्तले, दिङला, साल्पा, योगमाया, अटल सिंह दरबार, हतुवागढी, छिन्नमस्ता, ट्याम्के टक्सार लगायतका अन्य गन्तव्यहरूले पर्यटनमा थुप्रै सम्भावना बोकेका छन्। 9. सोलुखुम्बु। विश्वको सर्वोच्च शिखर सगरमाथाको जिल्ला सोलुखुम्बु। सोलुखुम्बुको परिचय यतिमा मात्रै सीमित छैन। अनेकन हिमचुचुरा, हिमताल एवं कुण्ड, थुप्रै रमणीय डाँडा र भ्यू पोइन्टहरू, दुर्लभ जङ्गली जनावर र पंक्षीको वासस्थान पनि हो सोलुखुम्बु, जहाँका जङ्गलमा हिमचुतुवा, दुर्लभ रेड पाण्डा, नाहुर, डाँफे मुनाल लगायतका थुप्रै जङ्गली पशु पंक्षी बास बस्दछन्। हो जैविक विविधताले भरिपूर्ण छ र सगरमाथा चाहिँ अटल र उच्च छ सोलुखुम्बु। अनेक जात जातिहरूको आफ्नै बेग्लै रहनसहन, मौलिक परम्परा र रीतिरिवाज, जुन यो ठाउँको अर्को सम्पत्ति हो। मठ मन्दिर, पुरातात्विक महत्त्वका गुम्बा, चैत्य लगायतका थुप्रै तीर्थस्थल रहेका छन्। विश्वको सबैभन्दा अग्लो भूभाग 8848 मिटर उचाइदेखि 600 मिटर उचाइको तुइन्टार भूभाग यसै जिल्लामा पर्दछ। विभिन्न उच्च पर्वतीय हिम श्रृङ्खला, डाँडापाखा, खोज, बेसी, खोल्सा, तालतलैया, विभिन्न किसिमका जडीबुटी, खानी, कस्तुरी, दुर्लभ वन्यजन्तु र सांस्कृतिक सम्पदाको धनी जिल्ला हो। सोलुखुम्बुको आफ्नो 2 थरी परिचय छ। लुक्ला भन्दा तल्लो भेगलाई सोलु भन्ने चलन छ भने लुक्ला भन्दा माथिको भेगलाई खुम्बु भनिन्छ। यी 2 शब्द मिलेर सिङ्गो सोलुखुम्बु बनेको छ। पर्वतारोहण र दृश्यावलोकनको लागि विश्वभर प्रसिद्ध छ यो जिल्ला। खुम्बु क्षेत्र पर्वतारोहणका लागि सबैभन्दा बढी प्रसिद्ध छ भने सोलु क्षेत्र पर्यटकका लागि सहज पहुँच र सगरमाथा लगायतका प्रख्यात हिमचुली अवलोकनका लागि उत्कृष्ट गन्तव्य हो। शेर्पा समुदायको उद्गम थलो पनि हो सोलुखुम्बु। विश्वमा यो समुदायका व्यक्तिलाई साहसिक व्यक्तिको रूपमा चिनिन्छ। सगरमाथामा पहिलो मानव पाइला राख्ने सर एडमन हिलारीदेखि अहिलेसम्म जतिले सफल आरोहण गरेका छन् सबैको श्रेय शेर्पा समुदायलाई नै जान्छ। यो समुदायको प्रमुख आय स्रोत नै पर्यटन हो। खोटाङ। यो जिल्ला पूर्वी पहाडी जिल्ला मध्ये सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला हो। यहाँ खानीडाँडा, लामीडाँडा र खोटाङ बजार गरी 3वटा विमानस्थल छन्। भौगोलिक विकटता भएका कारण पैदल यात्रा गर्दा धेरै समय लाग्ने हुँदा पनि विमान यात्रा लाभदायक छ। यो जिल्लाको प्रमुख पर्यटकीय गन्तव्य हो हलेसी महादेव स्थान। यहाँ देश विदेशबाट थुप्रै धार्मिक पर्यटकहरू आउने गर्छन्। पर्यटकको यहाँ निकै ठुलो घुइँचो लाग्ने गर्छ। पूर्वी नेपालमा धार्मिक पर्यटनको उच्च स्थानमा हलेसी महादेव पर्छ। हलेसीमा भएको हलेसी महादेव स्थानकै कारण यहाँ बस्ती पनि बढ्दो रूपमा बाक्लिँदैछ।
सहरको रूपमा रूपान्तरण भइरहेको हलेसीमा ठुल्ठुला होटलहरू पनि धमाधम बन्न लागेका छन्। खुटाङको बराहताल जिल्लाकै अग्लो स्थान मैयु डाँडा भोजपुर र खुटाङको सङ्गम स्थल तथा रूपाकोटको डाँडा पनि खुटाङको अर्को परिचय हो। ऐतिहासिक मजुवागढी सदरमुकामले नयाँ पुस्तालाई इतिहास हस्तान्तरण गरिरहेछ। मोरङ जिल्ला ऐतिहासिक कारणले मात्रै नभएर अन्य धेरै कुरामा चर्चित छ। नेपाली राजनीतिका 3 दाजुभाइ मातृका प्रसाद कोइराला, बीपी कोइराला र गिरिजा प्रसाद कोइरालाको उदय मोरङमै भएको थियो, जसमा 3 जना देशका प्रधानमन्त्री हुन सफल भए। यति मात्रै होइन कि देशको पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं जनप्रिय नेता मनमोहन अधिकारी पनि यही जिल्लाको सपूत हुनुहुन्छ। विराट राजाको दरबार जस्ता थुप्रै धार्मिक पर्यटकीय स्थलदेखि लिएर मोरङ औद्योगिक नगरीको रूपमा पनि स्थापित छ। नेपालमा भएका जति पनि ठूला उद्योगहरू छन् ती सबै मध्येका अधिकांशको बसोबास मोरङको सदरमुकाम विराटनगरमा छ। प्रदेश 1 को राजधानी पनि मोरङको विराटनगर हो। पहिले पनि क्षेत्रीय सदरमुकाम यही थियो। मुलुकको राजनैतिक झण्डै आधा शताब्दी विराटनगर वरिपरि नै केन्द्रित छ। काठमाडौँ पछिको सबैभन्दा ठूलो सहरको रूपमा विराटनगरलाई चिनिन्छ। विराट राजाको दरबार लगायत सांस्कृतिक केन्द्र मिक्लाजुङ सुनबर्सा, धिमाल जाति, राजा रानी, संसारी माई र बेतना सिमसार पनि प्रमुख पर्यटकीय गन्तव्य हुन् मोरङको। उदयपुर पूर्वी नेपालका पहाडी जिल्ला भोजपुर, खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुको ढोका हो यो जिल्ला। सन् 1760 मा राजा उदय सेनले राज गरेदेखि उनै राजाको नामबाट जिल्लाको नामाकरण भएको हो। तत्कालीन दरबार रहेको उदयपुर गढी इतिहासको साक्षी छ। यस जिल्लाको सदरमुकाम गाईघाट, बेलटार, पञ्चावती, चौदण्डी, सिद्धेश्वर महादेव मन्दिर जस्ता पर्यटकीय क्षेत्र आन्तरिक पर्यटनको उत्कृष्ट गन्तव्य हो। तराई र पहाडी जिल्ला जोड्ने पुल हो उदयपुर, जसका कारणले पर्यटक र व्यापारको ट्रान्जिट पोइन्टको रूपमा उदयपुरलाई विकास गर्न सके सम्भावनाका थुप्रै ढोका खुल्नेमा यहाँका जनता विश्वस्त छन्। ओखलढुङ्गा यो कवि सिद्धिचरण श्रेष्ठले आफ्नो कवितामा उल्लेख गरे जस्तै साँच्चीकै प्यारो छ ओखलढुङ्गा। हिमाली र पहाडी भूभाग मिलेर बनेको यो जिल्ला पर्यटकीय हिसाबले निकै धनी छ। जिल्लाको सदरमुकाममा निर्माण गरिएको ओखलढुङ्गा त्यहाँ पुग्ने जो कोहीको पहिलो गन्तव्य हो। समतर भूभाग रुम्जाटार जहाँ विमानस्थल पनि छ, पिके डाँडा जो उत्कृष्ट भ्यू पोइन्ट हो जहाँबाट सर्वोच्च शिखर सगरमाथा सहित अन्य हिम श्रृङ्खला देख्न सकिन्छ, त्यस्तै थोलेदेम्बा सहित थुप्रै भ्यू पोइन्टहरू यहाँ छन्। चैत वैशाखमा वन नै ढाक्ने लालीगुराँस, पोकली झरना प्रकृतिका अनुपम वरदानले सुसज्जित छ ओखलढुङ्गा। यहाँका जात जाति समुदायको अनेक संस्कृति पनि यो जिल्लाको गहना हो। सुनसरी सप्तकोशी नदीको काख नै हो। सुनसरी भन्दा फरक पर्दैन। कोशी टप्पु वन्यजन्तु आरक्ष सुनसरीको अर्को चर्चित पर्यटकीय गन्तव्य हो, जहाँ पर्यटकले जङ्गली जनावरको अनेक लीलाहरू देख्न पाउँछन्। यो जिल्लाको मुख्य बजार निकै चर्चित छन्। इटहरी पूर्वको उदयमान सहर हो। यस ठाउँलाई पूर्वी नेपालको केन्द्र बिन्दु नै मान्ने गरिन्छ। धरान आफैमा निकै सफा र सुन्दर छ। विभिन्न जात जाति अनि लाउरे बस्ती र उनीहरूले गरेको जनसहभागितामूलक विकास निर्माणले साँच्चै नै धरानलाई सुन्दर र सफा बनाएको छ। धरानकै बुढासुब्बा मन्दिर निकै चर्चित छ। सप्तकोशी नदीको किनारमा रहेको बराहा क्षेत्र र चतराधाम जहाँ ऋषिहरूले तपस्या गरी गायत्री मन्त्र लेखेका थिए हो। धार्मिक पर्यटनमा सुनसरीको अर्को योगदान छ। त्यस्तै पिण्डेश्वर दन्तकाली पदमार्ग पर्यटकको अर्को रोजाइ हो। गन्तव्य र व्यापारिक हिसाबले पनि प्रदेश नम्बर 1 को अर्को मुख्य जिल्ला हो सुनसरी हो। प्रदेश 1 का 14 वटै जिल्ला आफ्नै बेग्लै परिचय बोकेका छन्। थुप्रै सम्भावना छन् र गर्न पनि सकिन्छ। जिल्लाको विशेषता बमोजिम इतिहास र सौन्दर्यलाई असर नपर्ने गरी पर्यटन विकासमा लागेको छ। प्रदेश सरकार सोही अनुरूपका योजना पनि अगाडि सारेको छ। समृद्ध प्रदेश निर्माणको लागि माननीय मुख्यमन्त्रीकै नेतृत्वमा थुप्रै कामहरू भएका छन्। नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 मा यो वर्ष हामीले विगत कालदेखि नै मनाउँदै आएका पनि छौँ। त्यही कारणले गर्दाखेरि पर्यटन वर्ष 2020 लाई हामीले टार्गेट गरेर
प्रदेश सरकारको तर्फबाट हामीले त्यो कार्यक्रमलाई आफ्नो नीति तथा कार्यक्रममा पनि राखेका छौँ, बजेट पनि त्यसमा विनियोजन गरेका छौँ। र खास तौरमा के हो भने अब यो प्रदेश नम्बर 1 मा 16वटा पर्यटकीय गन्तव्यका स्थानहरू हामीले पहिचान गर्यौँ। त्यो 16वटै गन्तव्य स्थानहरूलाई अलिकति हाइलाइट गर्ने, त्यसलाई अब अलिकति प्रबन्धन गर्ने, त्यसको विकास गर्ने, त्यसको सम्वर्धन गर्ने कै हिसाबले गर्दाखेरि हामीले त्यो बजेटहरू विनियोजन गरेका छौँ। अब यसमा हामीले विभिन्न ठाउँहरूमा म्याक्सिमम मात्रामा पर्यटकहरू भित्रियाउनको निम्ति अब तत्त ठाउँमा जहाँ जे कुराहरू उत्कृष्ट हो त्यो कुराहरूलाई हामीले फोकस गर्ने हो। जस्तै अब तपाईँलाई यो बराज क्षेत्र भनौँ। अब बराज क्षेत्र भनेको त्यसो भए बराज क्षेत्र आफैमा अब संसारमै 4वटा 6 क्षेत्र रहेको ठाउँमा एउटा बराज क्षेत्र हामीसँग नेपालमा छन् र धार्मिक दृष्टिकोणले त्यो धेरै महत्त्वपूर्ण पनि हो। त्यस्तै अब विराट दरबार जुन यहाँ विराटनगरमा छ, अब त्यो एउटा ऐतिहासिक दरबार हो। जति बेला 2400-2600 राजहरू थियो त्यो बेला यहाँ विराट भन्ने मान्छे राजा थिए। त्यो विराट दरबार आज पनि त्यसको अवशेषहरू बाँकी छन्। त्यसका बारेमा हामीले अलिकति हाइलाइट गर्ने, उजागर गर्ने, त्यसको मार्केटिङ गर्ने, त्यसलाई कसरी अलिकति जनताको माझमा पुर्याउन सक्ने हो। त्यसपछि विराटबाट निक्लिने बित्तिकै तुरन्त अलिकति पश्चिम 5 किलोमिटर पश्चिम गइसकेपछि एउटा बर्जु ताल भन्ने ठाउँ छ, जो बर्जु ताल एक नम्बर प्रदेशकै सबभन्दा ठुलो तालको रूपमा रहेको छ। ठुलो सिमसार हो, ठुलो पोखरी छ। अब त्यसलाई पनि हामीले प्रबन्धन गर्ने कुरा गरिरहेको छौँ। त्यसलाई पनि अलिकति हामीले व्यवस्थित गर्ने कुराहरू गरेका छौँ। र त्यो ताल हेर्नलाई पनि कतिपय मान्छे आउँछ र त्यहाँबाट सिधै निक्लेपछि हामीले कौवा खोज भन्ने एउटा ऐतिहासिक ठाउँ हो, त्यो कौवा खोजलाई पनि हामी टार्गेट गरेका छौँ। त्यसपछि हामीले त्यो सुनसरी जिल्लाको मेरै निर्वाचन क्षेत्र 4 नम्बर निर्वाचन क्षेत्रको तपाईँको रामधुनी नगरपालिकामा तपाईँको राम भगवानको रामधुनी भन्ने मन्दिर छन्, जो रामको नाममा हो। र त्यहाँ रामायण कालमा तपाईँको रामचन्द्रजी वनवास आउँदाखेरि त्यो रामधुनी पसेको थियो र त्यहाँ मुढामा आगो लागेको छ। त्यो मुढाको आगो अहिले पनि छ। त्यसपछि चक्राधाम भयो, कोशी टपु बन्धनको आरक्ष भयो, त्यसपछि तपाईँको बराज क्षेत्र भयो। अनि बराज क्षेत्रबाट निक्लेर त्यसपछि हाम्रो धरानतिर पनि बुढा लिङ्कन, त्यसपछि दन्तकालनी लगायतका शक्तिपीठहरू छ, धार्मिक स्थलहरू, तिनीहरूलाई जोड्ने हैन। अब तिनीहरूको पनि अलिकति प्रचार गर्ने, धार्मिक दृष्टिकोणले आउने पर्यटकहरूलाई त्यो नाममा भित्र्याउने। त्यसपछि हाम्रो प्रदेशमै रहेको हलेसी महादेव छ, त्यसपछि पातिभारा मन्दिर छ, त्यसपछि इलाम भनेको आफैमा एउटा पर्यटकीय पूर्वाधार बोकेको, पर्यटकीय पूर्वाधार धारण गरेको एउटा नगरी पनि हो। त्यसले गर्दाखेरि त्यहाँ सूर्योदय नगरपालिकाभित्र एकदम फुड ट्र्याकहरू छन्, हिमाली पदमार्गहरू छन्, त्यो कुराहरू देख्ने हो। त्यसपछि कन्यम त्यही छ, जो चियाको खानी हो, त्यो प्रसिद्ध ठाउँ हो। त्यहाँ हामीले त्यही इलामबाट तपाईँको सूर्य निक्लेको देख्न सक्छौँ। र त्यो कुराहरूलाई हामीले फोकस गरेर, त्यसै अर्जुन धाराहरू छन्, यस्ता धेरै धर्मस्थलीहरू हामीसँग छ। त्योहरूलाई धार्मिक दृष्टिकोणले हामी त्यसमा लिएर जाने। अनि मनमोहक हिमालहरू, पहाडहरू पनि हामीसँग छन्। देशकै सबभन्दा कोचो भूभाग दक्षिणा कवच हामीसँग छ। संसारकै सबभन्दा अग्लो हिम श्रृङ्खला सगरमाथा हामीसँग छन्। 8000 फिटभन्दाका माथिका हिम श्रृङ्खलाहरू हामीसँग धेरै छन्। मनमोहक दृश्यहरू भएका ठाउँ छ। अनि त्यसपछि तपाईँको अब कतिपय ठाउँ हाम्रो लालीगुराँस को राजधानी तपाईँको छ होइन। अनि त्यसपछि त्यही आरआर गार्डन पनि छ। अब यस्ता कुराहरू हामीसँग भएका छन् र त्यो कुराहरूलाई देखाउनको निम्ति त्यो दृष्टिकोणले, अर्थात् हामीले धार्मिक दृष्टिकोणबाट आउने पर्यटकहरू, मनोरञ्जनको दृष्टिकोणले आउने पर्यटकहरू, अनि त्यसपछि हिमाली पहाडहरू, मनमोहक दृश्यहरू हेर्ने जुन पश्चिमा मुलुकका पर्यटकहरू हो, तिनीहरूलाई नै हामीले फोकस गरेका छौँ। र त्यसै सन्दर्भमा के छ भने हाम्रो सङ्घीय सरकारले, केन्द्रीय सरकारले पनि यो चिजलाई अलिकति फोकस दिएको छ। अस्ति हाम्रो सम्माननीय प्रधानमन्त्रीजीकै नेतृत्वमा एउटा बैठक बस्यो। त्यो बैठकमा हामीले 7वटै प्रदेशमा 2020लाई, नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्नको निम्ति हामीले प्रत्येक प्रदेशमा एउटा पर्यटकीय समिति निर्माण गरेका छौँ। र त्यो समितिको पनि हामीले अब अध्यक्षमा स्वयं भएको कारणले, हिमाल प्रदेशको समितिको अध्यक्षमा स्वयं भएको कारणले गर्दाखेरि त्यसको पनि बैठकहरू राखेर त्यसको कार्ययोजना बनाएर हामीले विस्तृत रूपमा यसलाई प्रचार प्रसारमा उतार्छौँ र बढीभन्दा बढी पर्यटकहरू भित्र्याउँछौँ। नेपाल भ्रमण वर्षलाई सफल बनाउँछौँ। यो प्रदेशले उत्कृष्ट भूमिका खेल्नेमा कुनै दुई मत छैन।
सरकारले लिएको अभियानमा सबै जिल्लाका जनता, स्थानीय व्यवसायी, पर्यटन व्यवसायी पनि कम्मर कसेर लागेका छन्। उखलढुङ्गाको पिके डाँडामा हुने भव्य मेला होस् या इलामको 4 रातेमा हुने याक फेस्टिभल, यी त्यसका केही उदाहरण मात्रै हुन्। जुनसुकै क्षेत्रको पनि विकासमा पर्यटनको मुख्य भूमिका हुन्छ भन्ने कुराबारे प्रदेश सरकार र जनता सबै जानकार छन्। हो, प्रदेश सरकारको लक्ष्य, काम गराइको शैली अनि जनताको साथ र भरोसाले यो भन्न सकिन्छ कि यो प्रदेश उज्यालोतर्फ अगाडि बढ्दैछ। हो, पूर्व उज्यालो छ।